हजुर, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण। आज मैले अर्को एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो के हो भने कुलकै बारेमा हो। यहाँहरूलाई मैले अगाडि एउटा कुललाई किन मान्ने, कुललाई कसरी मान्नुपर्छ यसको बारेमा त मैले चर्चा गरेँ, तर धेरैले तल जिज्ञासा राख्नुभयो, कति कुराहरू छुट्यो पनि। तर म सरसर्ती हेर्ने पनि गर्छु र मलाई चाहिँ जानकारीमा पनि आएको हुन्छ कि कुलको बारेमा धेरै, स्त्रीले पूजा गर्ने कि नगर्ने, होइन, कुललाई नमान्दा के हुन्छ, कुललाई किन मान्नुपर्ने, यसको बारेमा अझै हामी स्पष्ट हुन सकेनौँ गुरुजी भनेर धेरैले जिज्ञासा राख्नु भएको छ। किनभने त्यो भिडियोलाई चाहिँ लाखौँभन्दा बढी धेरैले निहालिदिनु भयो, त्यसैले मलाई हौसला, यहाँहरूको प्रेम छ, यहाँहरूको आशीर्वाद पनि छ, त्यसैले म पनि यहाँहरूलाई प्रयास गर्ने गर्दछु। वास्तवमा एउटा कुरो म तपाईँहरूलाई बुझाउँ, कुल भनेको के हो भने कुल भनेको सगोत्री वंश हो। तपाईँको कुल र मेरो कुल फरक हो। तपाईँ देश विदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, तर तपाईँ गोत्र छ, तपाईँको एउटा वंश छ। मानु यस यो तरिकाले हामीले बुझ्नुपर्ने हुन्छ है। कुल भनेको एउटा वंश हो क्या, एउटा गोत्रको परम्परा हो। अब कतिले त्यहाँ तल जिज्ञासा पनि गर्नुभयो, गुरुजी हाम्रा चाहिँ कुलदेवता को हुन् भनेर, हजुरहरूका कुलदेवता को हुन् भनेर भन्दा कुनै चाहिँ हजुरहरूले आफ्ना पूर्वजहरूले आफ्ना काकाहरूलाई भयो, बडिबाहरूलाई भयो, आफ्ना कुलका चाहिँ वृद्ध व्यक्तिहरूलाई, श्रेष्ठ व्यक्तिहरूलाई, अथवा तपाईँका कुलका पुरोहितलाई मात्रै यो कुरो थाहा हुन सक्छ तपाईँको कुल देवताको हो भनेर, होइन। म सुवेदी हुँ, अब म सुवेदीको चाहिँ कुलका देवता बेग्लै हुनुहुन्छ, हजुरहरूका कोही खड्का, कोही भट्टराई, कोही घिमिरे, अब विभिन्न, अब यहाँ मैले सबैलाई म यहाँ सम्बोधन गरिरहँदिनँ, होइन। वास्तवमा यो, त्यसैले मेरो उद्देश्य के हो भने कुललाई सबैले मान्नुपर्छ। दिनै पछि मान्नु पर्दैन, 15 दिनमा एकचोटि धुपधुवार गरेर कुललाई मान्ने होइन, 6 महिना एकमा एकचोटि कतिको परम्परा छ, कतिको वर्षमा एकचोटि परम्परा छ, सकियो। अब कतिले जिज्ञासा गर्नुभयो, हामीहरू कुमारीहरूले किन चाहिँ कुललाई नमान्ने भनेर, अब कतिवटा कतिजना आमा दिदीबहिनीहरूले भन्नुभयो कुललाई हामीले कसरी नगर्ने, धुपधुवार गर्न हुन्छ, तर कुलको जुन पूजा हुन्छ त्यो कुलको पूजा गर्न चाहिँ केश मुण्डन गरेर, जनै लगाएर, धुपधुवार साफ, दाजुभाइहरू भेला भएर, उधौली उभौलीमा पनि कुल पूजा गर्ने परम्परा छ। यसमा छोरा मान्छेहरू अगाडि लाग्नुहुन्छ, सकिगयो, हामीले किन पाउँदैनौँ, त्यहाँ पाएनौँ, यहाँ पाएनौँ भन्ने कुरै छैन। अब गुरु आउनुहोस्, कुललाई हामीले वर्ष दिनमा एकचोटि मान्दा पनि भयो, 15 दिनमा एकचोटि धुपधुवार गर्दाखेरि कुल खुसी हुन्छन् भन्ने होइन क्या। कुल गोत्र भनेको एउटा वंश हो क्या। जस्तो 100 वर्ष अगाडि कसैको हजुरबुवाको निधन भयो, मृत्यु भयो जङ्गलमा, तर डिएनए परीक्षण गरेर हेर्दाखेरि त्यो वंश मिल्छ, त्यसैले एउटा वंश हो, एउटा गोत्र हो। वास्तवमा यसरी मान्नुपर्ने भयो क्या। त्यहाँभित्र गएर एउटा हामीले पनि कुनै धार्मिक कार्य गऱ्यौँ, सङ्कल्प भन्नुपर्छ, नाम भन्नुपर्छ, गोत्र उच्चारण गर्नुपर्छ। कुल भनेको वास्तवमा यही त हो नि, सबै कुराहरूलाई जसले जनाउँछ होइन त्यसलाई भनिन्छ कुल। अब आउनुहोस्, कुल गोत, कुलको भनेको के हुन् त भन्दा, कुल भनेका त्यो कुलका, त्यो वंशका, त्यो चाहिँ बन्धुका, त्यो एउटा थरीका चाहिँ उन्नायक देवता क्या। कुलायन भनेको के हो त, कुलायन भनेको छ नि उन्नायक क्या, त्यसलाई चाहिँ बढाउनेवाला, घटाउनेवाला होइन, माथि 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 लिएर जानेवाला, सधैँभरि सफलता दिनेवालालाई कुलायन भनिन्छ। कसै कसैले कुलायन किन मान्ने भनिन्छ, कुलायन होइन क्या, कुलायन हो, शुद्ध उच्चारण हुनु पऱ्यो नि त, कुलायन हो नि त, हामीले कुलायनलाई मानेको, उन्नायकलाई मानेको, सफलतालाई मानेको हो त हामीले। त्यसो भएको हुनाले अब कुललाई नमान्दा के हुन्छ यसको बारेमा म तपाईँहरूलाई भनिहाल्छु। कुललाई नमान्दाखेरि त्यो परिवारबाट सदाचार सकिन्छ। कतिवटा व्यक्तिहरूको घरमा कुल छैन, 15 दिनमा एकचोटि त छोडिदिनुहोस्, 6 महिनामा एकचोटि, उधौली आइसक्यो, उभौली आइसक्यो, धुपधार छैन, गोठा धुप छैन, बन्धु बान्धवहरू भेला छैन, दाजुभाइ एकापसमा भेला छैन, सम्पत्ति कमाएको छ, जमाएको छ, सम्पत्तिले मात्रै व्यक्तिलाई महान बनाउँदै, सदाचारी कहाँ भयो, मान्छे सदाचारी को हुन सकेको छ। त्यसैले कुललाई मान्नु भएन भने सदाचारविहीन हुनुहुन्छ, विनय पनि घटेर जान्छ, विनय हुँदैन, बोल्ने कसरी हो, व्यवहार गर्ने कसरी हो, सब कुराहरू घाट, त्यो नोक्सान हुँदै हुँदै जान्छ। विद्या, सफलता त्यति मात्र होइन, तपाईँको प्रतिष्ठा अनि भगवान्का तीर्थ, कथा श्रवण, धाम दर्शन, यी आदि कुनै पनि कुराहरूमा मन नलाग्नु, कहिले पनि भ्रमण नगर्नु। कुल यदि विपरीत भयो भने, कुलमा उन्नायक भएन भने निष्ठा नहुनु, साधु सन्त ब्राह्मणहरूप्रति सेवा नहुनु, त्यति मात्र होइन दान दिन मन नलाग्नु, तपस्या गर्न मन नलाग्नु, यी 9 वटा लक्षणहरू शास्त्रमा बताइएका छन्। आचार विनय विद्या प्रतिष्ठा प्रतिष्ठा दर्शनम निष्ठा वृत्ति स्तपो दानम नवदा कुल लक्षणम। कति राम्रो कुरो छ, आचार विनय विद्या प्रतिष्ठा दर्शनम
निष्ठा वृद्धि स्तपो दानम नवधा कुल लक्षणम। त्यसैले तपाईँले कुललाई मान्नुभयो, वर्ष दिनमा एकचोटि पनि सम्मान गर्नुभयो भने के हुन्छ भनेर भन्दा, विद्या बढ्छ, विनम्रता बढ्छ, सदाचार बढ्छ, प्रतिष्ठा बढ्छ, तीर्थ सेवन गर्ने इच्छा हुन्छ, दान गर्न मन हुन्छ, प्रतिष्ठा हुन्छ, तप हुन्छ, वृत्ति हुन्छ, विद्या हुन्छ, यी सबै कुराहरू बढेर जान्छन्। फाइदा त हामीलाई नै छ, होइन? हामीले पूर्वजहरूलाई सम्झिने हो। अब त्यसै गरेर अर्को कुरो, कुलमा यदि दुखी भए कुल पितृहरू भने वंशजहरूमा चाहिँ अन्तर्जातीय विवाह हुनु, है, यो पनि छ एउटा। अब हुन त अहिले यस्तो कुरोहरू गर्न पाइँदैन, तर हाम्रो शास्त्रले भन्छ पितृहरूलाई यदि तरण तारण गर्ने हो, सबै कुरा मान्ने हो भने त विवाहको परम्परा पनि छ एउटा। अन्तर्जातीय विवाह गर्न इच्छा हुनु, होइन, चाहिँ सदाचार सत्कर्मबाट विमुख हुनु, अनि खानपिनमा चाहिँ नचाहिँदा कुराहरू, क्या यो राम्रो के हो नराम्रो, यस्ता चिजहरू सबै चिजहरू खाने इच्छा हुनु, कुल बिग्रिएको कारणले यो पनि हुनसक्छ। अब मैले आज कुलको कुरा गरेँ, पहिले पनि कुलको कुरो गरेँ, लाखौँले हेरिदिनुहुन्छ, जान्नुहोस् क्या, जाने पछाडि नै मान्छ नि व्यक्तिले, जो जान्दै जान्दैन उसले कहिले मान्छ भन्नु त, कदापि पनि मान्दैन हो। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त भनेर भन्दा, शास्त्र विधिले अप्नाएर, यानि कि आज कुलको प्रवचन सुनेर भोलिदेखि नि एउटा चाहिँ कलशमा पानी राखेर लौ कुल भनेर हात जोड्दा मात्रै कुल खुसी हुँदैन, यहाँ राखिदिनुहोस्, बास भयो, यहाँ राख्नुहोस्, उधौली उभौली आउँछ, आफ्ना पूर्वजहरूलाई भेला गर्नुहोस्, होइन, अरू केही भएन भने पनि तपाईँले मार्ग शीर्ष पूर्णिमाका दिन, उभौली पर्वका दिन तपाईँहरूले चाहिँ एउटा दुईवटा सुपारीको एउटा दाना, सुपारीको दाना अथवा दुईवटा नरिवल, यी दुईवटा नरिवललाई पनि मोली धागोले बाँधेर एकातिर, होइन, पूजा कोठाको एउटा साइडमा अलिकति परतिरपट्टि सानो एउटा केही राखेर, तपाईँको घर छ, अब डेरामा हुनुहुन्छ, कोठामा बस्नुभएको छ भने त अरू कोही होला नि तपाईँका कुललाई मान्नेवाला, तर तपाईँ पुरा परिबन्ध साथमा व्यवस्थित भएर बस्नुभएको छ भने थोरै त्यो पनि इन्तजाम हुन्छ, जुटिहाल्छ, मैले यहाँ त्यहाँ भनेर भनिदिनै पर्दैन हो। त्यसो भएको हुनाले हात जोड्ने, उहाँहरूलाई सम्झिने, तपाईँहरू हाम्रो कुलदेवता, तपाईँ हाम्रो कुलदेवी हो, अधिक दर धेरै कुल देवता भनेर देवीलाई मानिएको हुन्छ हाम्रो शास्त्रहरूमा, देवी भगवतीलाई, कसैले चाहिँ मष्टादेवी, होइन, जस्तो हामी दिदी सुवेदीहरूको मष्टादेवी, कसैको विन्ध्यवासिनी देवी, मनोकामना देवी, भैरवी देवी, अब यी सबै कुल देवता देवीहरू छन्। दुईवटा सुपाडी पनि उठाएर राखिदिनुहोस्, बास भइगयो, अरू केही गर्नु परेन। र कुलायनको तात्पर्य पनि यही हो, सबैजना भेला भएर आफ्ना चाहिँ बन्धु बान्धवहरूको, आफ्ना कुलहरूको चाहिँ सम्मान गर्नु, स्नेह गर्नु, श्रद्धा व्यक्त गर्नु, अर्पण गर्नु। कुलको पूजा पनि बडा धुमधामसँगले, कति आनन्दले हुन्छ, मैले धेरैको देखेको छु। ए, अघिल्लो दिनबाट छोरा मान्छेहरूले नुहाई धुवाई गर्ने, कपाल खौरने, शुद्ध हुने, बन्धु बान्धवहरू सबै भेला हुने, सिमलीका पातहरू जम्मा गर्ने, यज्ञ बनाउने, अग्निस्थापना विधानहरू गर्ने, अघिल्लो दिनबाट शुद्ध चिजहरू खाने, पिठोको भयो, अनि केराउका चिजहरू भए, बोडीहरू भए, घिउमा भुटेर बडा चिजहरू, आमिष पदार्थहरू परित्याग गरिदिने, यो हो नि त, यसरी हो परम्परा। त्यसैले सकभर चामलको पिठो, त्यो पनि ढिकेमा पिसेको, जाँतोमा कुटेर पिसेर ल्याएको, यी चिजहरूले बनाएका परिकारहरू नुहाई धुवाई गरेर, बन्धु बान्धवहरू भेला भएर चिया फल फुलहरू आदि इत्यादि गरेर, आफ्ना कुलदेवताका जेठो वंशका, अझ मैले भन्नुपर्ने के थियो भने, यहाँ छोरी मान्छेको अधिकार होइन, त्यो कुलको पनि चारजना दाजुभाइ रहेछन् भने जेठो दाजुले चाहिँ अग्रजले गएर चाहिँ गएर त्यो कुललाई चाहिँ वंशको आधारमा जेठैको घरमा कुलदेवताको पूजा गर्ने, अथवा जेठैले गएर धुपातीहरू अगाडि गर्ने, अरू भाइहरू भेला हुने, पञ्चोपचार षोडशोपचारले विशेष गरेर पूजा गर्ने, घरमा पालेका गाईका दुधहरू भए, आफ्ना चाहिँ परिवारहरूले ल्याएका चिजहरूलाई चाहिँ मेवा मिष्टान्नहरू बनाएर एक आपसमा चाहिँ बन्धुत्वहरूको चर्चा गर्नु, वास्तवमा यही हो। यो कुरालाई हामीले फलो गर्नु नै कुललाई मान्नु हो, यी कुराहरूलाई हामीले मान्नुपर्छ। सबैजना भेला भएर वर्ष दिनमा एकचोटि कहाँ हुन्छ त्यहाँ जानुहोस्, आफूले पनि कुल प्रसादहरू लिएर आउनुहोस्, र घरमा स्थापना गर्नुभएको छ तपाईँहरूले कुललाई भने, छोरीको विवाह गर्नुभयो, छोराको विवाह गर्न आँट्नुभयो, छेवर गर्न आँट्नुभयो, माङ्गलिक कार्य गर्न आँट्नुभयो भने त्यो कुललाई गएर धुपाती गरिदिनु होला, यति त हो, के मन्त्र पनि जान्नु परेन कि हो। ती कुल्लाहरूलाई हात जोड्नु दिनुहोस्, एउटा दियो बालिदिनुहोस्, छोरा मान्छेले चोखो नितो गरेर, होइन, चोखो नितो गर्ने, हात गोडा धुने, स्नान गर्ने, त्यस पछाडि दियो बालिदिने, कलश पानी फेरिदिने, केही फलफुलहरू छन्, नयाँ पाकेका चिजहरू छन्, छोराछोरीको बिहे गर्दै हुनुहुन्छ, कुल्लाहरूलाई चढाउने एउटा पातामा, एउटा दुनामा, टपरामा, बास यो तरिकाले हामीले कुललाई सम्मान गर्न सक्छौँ। र यस्ता प्रकारले कुलको सम्मान गर्नु नै आफ्नो पनि सुख शान्ति समृद्धि, र यस्तै गरेर तपस्या, विद्या, वृत्ति, यी सबै कुराहरू बढेर जानु हो, यसमा कुनै पनि दुईमत छैन।
अब मलाई लाग्छ तपाईँहरूले जुन एउटा कुलको बारेमा यहाँहरूलाई अझै पनि दुईमत थियो। अर्को कुरो मैले झन्डै भन्न बेरिसेँ, कतिजना छोरीहरूले हामीले चाहिँ किन कुल पूजा गरेको हेर्नु हुँदैन, किनभने छोरी मान्छेको विवाह गरेर भोलि अरू कसैको घरमा जान्छन्, बुहारीहरूलाई पनि धुपद्वार गर्न नपाउने होइन। कतिजनाले भन्नुभएको कुलको धुप गर्छु, ठिक छ, तपाईँहरूलाई चाहिँ आफ्ना चाहिँ श्रीमानहरू हुनुहुन्न, सासु ससुराहरूले आज्ञा दिनुभयो, तपाईँलाई त्यसमा कुनै समस्या छैन, तर कुल पूजा गर्दा त त्यो आफ्नै विधि छ नि त, विधिपूर्वक भेला भएर देवाली गर्दा पूजा गर्दा त्यो आफ्नै तरिकाको छ। त्यही पनि त्यसो भएको हुनाले प्राय गरेर हामीले दिनै पछि कुलको धुपद्वार गरिराख्नु पर्दैन। पितृ र कुल बेग्लै हुन् र बुवा आमाको हजुरहरूले दिवंगत भएका मातापिताको फोटो राखेर पूजा र अर्चना गर्नु त्यो आफ्नो हो, र आफ्नो गोत्रप्रति आफ्ना कुलहरूले तपाईँको बुवाले पनि कसलाई पूजा गरेर आउनु भएको थियो, कसलाई मानेर आउनु भएको थियो, कुल देवता भनेका यसरी हामीले मान्नुपर्छ। कुल देवता र देवी नै हुन्। त्यसैले अब मलाई लाग्छ यहाँहरूको जिज्ञासा समाप्त भइसकिसकेको छ दुईवटा भिडियोबाट। यो अर्को पनि भिडियो तपाईँहरूलाई हेर्न मन लाग्यो के रहेछ भन्ने लाग्छ भने तपाईँलाई डिस्क्रिप्सनमा मैले लिङ्क पनि दिएको छु, त्यहाँ गएर क्लिक गर्नु होला है। यो दुईवटा भिडियो हेर्नुभयो भने कुलले उन्नति, कुलले प्रगति, कुलले चाहिँ एक प्रकारको सपरिवारलाई कल्याण गर्ने कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ मलाई आशा पनि लागेको छ। हस्त, धेरैले माया गरिदिनुहुन्छ, धेरैले यहाँहरूको स्नेह छ म प्रति, र यसैले म पनि यहाँहरूका हरेक कुराहरूलाई लिएर आउने गर्दछु। आजको बसाइमा यिनै कुराहरू रहे, यहाँहरूले हेरिदिनु भयो, लाइक कमेन्ट अवश्य पनि गरिदिनुहुन्छ, यहाँहरूका कमेन्टहरूलाई मैले फर्काउन पाएको छुइनँ। तपाईँहरूको स्नेह, तपाईँहरूले हेरिदिनु भएका कुराहरूलाई नै आज हामीले धेरै ठुलो मैले तपस्या मानेको छु, साधना मानेको छु। हस् त, तपाईँहरूलाई चाहिने भिडियोहरू हाम्रो च्यानलबाट अपलोड हुनसक्छ, राम्रो लाग्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हस् त, सबैमा जय श्री राधे, जय श्री कृष्ण। सब्सक्राइब गर्नुहोस् धर्म दर्शनलाई, सँगै आउने बेल आइकनलाई थिच्नुहोस्, अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।